बुझ्नुभयो नि त, बुझ्यो एलएमसीले बुझ्यो हामीलाई ग्याङ मान्दैनौँ सर, यहाँ एउटा होइन, रेड छ, रेड र पर्पलमा छु मैले ग्याङ, ग्याङको नाममा खालि पुलिसलाई हानि जेल जानी छ नि सर यहाँ। पुलिसलाई के भन्नु चाहन्छु भने यो पुलिस जहिले पनि सिटी आउनु पर्यो, यो फोकटेको सरकारको तलब जनताको ट्याक्स मात्रै खाएर बस्नु भएन। लहरी लहरी पिट्छ सर, मैले बाहिर निस्केछु, चाकमा औली हालिदिने, उडाइदिने। नमस्ते, जो जो हेरिराख्नु भएको छ उज्यालो न्युज, सबैलाई स्वागत छ। आज म लाइभ हाम्रो तिनजना दाजुभाइसँग छौ, देख्न सक्नुहुन्छ मेरो राइट साइडमा। नमस्ते, मेरो नाम रिभिल नगर, मैले तपाईँले सोलको लिडर भनेर चिन्न सक्नुहुन्छ। ओके सर, अनि हाम्रो बिचको सर। हेलो, माइसेल्फ मकै, हजुर, फेस पनि हेरिहाल्नु है, नाम पनि रिभिल छ है, एलएमसीको बस। सही हो सर, हि डजन्ट केयर भनेर जस्तो, सही हो। त्यही भएर कपालमा मैले भुत्ला कहाँ देखेँ भनेको, मकैको भुत्ला पो रहेछ कपालमा। ल ल ल, अब रेड हाम्रो उता रातो लुगा लगाउनु पर्ने सर। आई एम द लिडर अफ ब्लड इज नट अ लिडर, आई एम अ कुलोडेर को लिडर, माई नेम इज मिस्टर राज। राज गर्ने हो यो सहरमा ड्याङ्की ड्याङ्क। सही हो सर, ल देख्नुभयो है। फर्स्टमा म पर्सनली धेरै धेरै धन्यवाद दिन चाहन्छु है सरहरूलाई, यति आफ्नो टाइम, यस्तो किमती टाइम निकालेर यहाँ आइदिनु भयो। यो हाम्रो यो टक सो नै एकदमै शुद्ध हुनुभयो तपाईँहरू आएर, त्यसलाई धेरै धेरै धन्यवाद सर। अनि अब यो ग्याङ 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 भनेर अब यस्तो चलाएको छ नि, यत्र मान्छे मान्छे छन् तपाईँको होइन, यो हजुर हजुर, यो खोल्नु कारण चाहिँ यो लाइक चलाउनु ग्याङ तपाईँको संस्था हो कि केही, अब तपाईँहरूको सर्टेन गोल छ कि अब्जेक्टिभ छ, किन यो चलाउने त के कारण छ सर? यो हाम्रो लस स्यान्टोसको जनताहरूको लागि खोलेको हो यो होइन? हजुर सर, हजुर। जसले हेप्छ नि, जसले हेप्छ, जसले चुके त्यो अन्याय गर्छ त्यसलाई समातेर उडाइदिने हो च्याट लाएर। त्यही भएर लस स्यान्टोसको जनतावासी हो, कसैलाई हेप्ने, चेप्ने, ठेस्ने, कुट्ने काम नगर हो। ग्याङ, हामी ग्याङ होइन सर, हामी फ्यामिली हो। अनि अरू त के भन्छ सर, हामी त के छ सर तपाईँहरूको गोल पछिको, पछिको गोल यो फ्यामिली किन क्रिएट गर्नुभयो तपाईँहरूले यसरी? यो लस सेन्टर्समा जति पनि करप्टेड उसहरू छ सबैलाई बन्द गर्नु हो हाम्रो मेन उद्देश्य छ। अनि यो जसले बिच बिच बिचमा उनले गर्ने सर, जस्तै सिधै टोकेर भन्न सक्नुहुन्छ तपाईँ, जस्तै भन्दिन न सर रेडको सर, जस्तै हामी हो यिनीहरूको चाकमा औली हालिदिने, उडाइदिने। डरते क्या एकएम रेडी बनाउँ। बेसिकली हामी बाइकर्स क्लब हो सर, क्लब हुँदा हुँदा सर ग्याङमा डिभाइड भएको मात्र हो। एलएमसीलाई खासै हामीले ग्याङ मान्दैनौँ सर, किनकि एलएमसीले भन्यो फ्यामिली, तर बाइकर क्लब हो नि त हामी पहिला, हजुर हजुर, बुझ्नुभयो नि त। एलएमसीले हामीले ग्याङ मान्दैनौँ सर, यहाँ एउटा रेड छ, रेड र पर्पल मात्रै मैले ग्याङ, ग्याङको नाममा सर। तर अब मैले जहाँसम्म सुने यो दुइटा क्लब क्लब रे कि डिस्को प्लस त होइन नि सर, यो बाइकर्स क्लब सर, अनि दुइटा बाइक क्लब भयो नि सर। हामी हो सर बाइकर्स क्लब चाहिँ, यिनीहरू चाहिँ यसो हाम्रो गाडी बिग्रेको बाइकहरू बनाउने। ए तर लस्ट भनेपछि त तपाईँहरू त हराइसकेको मिनिङ भयो नि त, हराएकोलाई हामीले ल्याएर राखेको के बाइकर्स क्लबमा, बुझ्नुहुन्छ सर, सन्स अफ लेगेसी, लेगेसीकै कता है त्यो मोटरसाइकल, कता हाम्रो द लस मोटरसाइकल क्लब हो सर नाम नै। सही हो, यिनीहरू भनेको 1% बाइकर क्लब हो। के भन्नु छ एसएल यसमा, के भन्छु भन्दा म, हाम्रो माया 99% हामीले माया दिएको हो कि, हामीले 1% भयो भने चल्छ के, आइपुग्नु भयो हाम्रो बालाज ग्याङको लिडर मिस्टर
के हाम्रो बालाज ग्याङ सर लिडर यसो इन्ट्रोडक्सन दिनु त आउनु भइहाल्यो इन्ट्रोडक्सन त के दिनु हो इन्ट्रोडक्सन केही छैन भर्खर भर्खर खुल्यो हो बिस्तारै थाहा हुन्छ इन्ट्रोडक्सन तिमीलाई बिस्तारै ए त्यो अघि सबैले सोध्यो सर बालाजको अब भर्खर भर्खर खुल्नु त भयो किन उद्देश्य के छ सर तपाईँहरूको अपडेटेड सो यो सिभिलियनतिर यसो पुरै उनीहरूसँग बुझ्दाखेरि चाहिँ लाइक ग्याङहरूकोबाट चाहिँ धेरै नै त्यो भएको भएर हजुर हजुर मैले चाहिँ बालाज किन खोल्यो भन्दा यो चाहिँ फ्रेन्डली ग्याङ हो होइन सिभिलियनलाई गाह्रो पऱ्यो भने उनीहरूको हेल्प गर्ने खालको बाह्रको हो ग्याङ सरहरूको सबै कुरा सुनेर यहाँ पुलिसै चाहिँदैन रहेछ हौ हाम्रै ग्याङहरू नै सबै एलएमसीले करप्सन गर्ने फाइन गर्ने ल ठिक छ मैले अघि कन्टिन्यू गरेँ मेरो सेकेन्ड क्वेसनमा हामी यो जे भयो जस्तो भए पनि ग्याङ एउटा मेन आफ्नो ग्याङको उद्देश्य नै सबभन्दा सरको स्ट्रङ्गेस्ट हुनु नै हो अब तपाईँहरू यो चारवटा ग्याङ मध्येमा सबभन्दा खतरा ग्याङ चाहिँ को हो त केही छ म हो भन्न सक्ने त्यो त भन्नै पर्दैन सुन्नु कुरा भन्दा नि यता रेडबाट चाहिँ सुरु गरौँ न सर तपाईँ चाहिँ किन स्ट्रङ्गेस्ट के एउटा रिजन दिनु न तपाईँ किन यस्तो स्ट्रङ्गेस्ट अरू टिम मध्येमा अरू भन्दा हाम्रो म्यान पावर टन नै छ होइन सप्लाइजहरू टन नै छ हामी यस्तै अब धेरै चिजहरूको डिल गर्छौँ त्यो चाहिँ अहिले खुलाउँदैन म नत्र यो अरू ग्याङहरूले चोर्छन् फेरि हाम्रो स्किलहरू चोर्छन् अनि यता हाम्रो बालाजतिर हाम्रो भर्खर भर्खर खोलिया छ हामी त भर्खरै आऊ नि त अब बिस्तारै थाहा हुँदै जान्छ को चाहिँ के हो भन्ने कुरा तर अहिलेसम्म चाहिँ मलाई सबै इक्वलै लाग्छ सबै इक्वल छ नाइस नाइस आन्सर वेल सेड अनि एलएमसी त अभियसली मलाई जहाँसम्म लाग्छ एलएमसी त सबैभन्दा खतरा नै ठान्छन् होला आफूले आफूलाई हो कि होइन मैले गेस गरेँ त्यो त भन्नै पर्दैन कुकुरले पनि आफ्नो गल्लीमा आफू त बाघै हो भन्छ पलेटोतिर त्यही भन्दै हिँड्छ पलेटोतिर आएको थियो एकछिन एउटा सिटी गयो है एउटा सिटी गयो है मेरो तर्फबाट रेडबाट कसलाई सोललाई सोलले कडा जवाफ दियो नि त अनि किन सर तपाईँ त्यही लाइक यसो रिजन दिनु न तपाईँ किन स्ट्रङ्गेस्ट हो यो तिन मध्येमा कम्पेयर टु दिस थ्री त्यो त सर उनीहरूलाई सोध्नु न कतिचोटि ढल्यो ढल्दैमा स्ट्रङ्गेस्ट हुन्छ ढाल्दैमा स्ट्रङ्गेस्ट हुन्छ नि त ढल्दैमा होइन पानी नै चोर्ने त चिन्ने जोर छैन मलाई हो हामी अहिले आएर मलाई बालाज पनि ठिक लाग्न थाल्यो है ल ल सही मैले त्यही सबैलाई सबै ठिक लागोस् भनेर बोलाएको कि सर बेटी लाग्ने भए त म बोलाउँदै बोलाउँदै थिएँ नि ल अनि हाम्रो एसएलतिर आउँ न त के छ त एसएलको त्यही एसएलको नामै पावर छ के भन्नु छ एसएलको फुल फर्म थाहा होला होला सोलको मिनिङ थाहा होला नामै पावर छ सर लेगेसी त के मान्छे हो कि बाउ हो कि के हो सर यो भोलि बच्चा जन्माउँछ कहिले पाले पिलो लेगेसीले बच्चा पाउने हो कि सर लेगेसी हाम्रो सहर छ तपाईँले पत्रकार कसले गर होइन सर तपाईँले पत्रकार कसले गर अनि सर पत्रकार यो सहरको पत्रकार भएपछि अनि यो सहरको बारेमा थाहा हुनु पर्दैन अब यस्तो हुन्छ सर नाम प्रीति भनेर मान्छेको नि हुन्छ नि कुकुरको नि हुन्छ नि सर अब कुकुरको छोरा यो बच्चाको छोरा नि कसरी थाहा हुन्छ त त्यही त
हो कि होइन त्यही भएर सोध्या सर ल ठिकै छ झगडा गर्ने त ठिकै छ सरहरू कहिले मिलेर दाजुभाइ जस्तै मिलिजुली बस्न देख्न पाउँछौँ त हामी ग्याङहरू सबैजना अहिले हामी के बसेको देख्नु भएको छैन मिलेर होइन मतलब तपाईँहरू त एकअर्का कुरै काटेर बस्नु भएको छ योभन्दा कति मिल्नु यति मिल्नु पनि ठिक हो अहिले यहाँ गोली हान भन्थ्यो सर तपाईँ जिउँदा हुनुहुन्थेन उस्तो पारे सही सही मेरै लागि भए पनि अलिकति अहिले गोली हान त नगर्नु तर सरहरूको यसो अहिलेसम्म फाइट परेको छैछ होइन दुइटा ग्याङ बिचमा एलएमसीले यहाँ हाने त्यहाँ हाने भने सुनेको थिएँ खै सर कता कता हानिन्छ थाहा नै हुँदैन एलएमसीले एकचोटि धोपी रेडलाई हान्यो भने सुने त्यो ठिक हो मैले सुने गलत सुन्नुभएछ सर दुईचोटि हो रेड के भन्छ कुन दिन अब रेडले पनि एलएमसीलाई धोपी हान्यो भने सुन्नुहुन्छ चाँडै नै त्यो दिन क्यालेन्डरमा आउँछ कि भन्दै त्यो दिन क्यालेन्डर क्यालेन्डर आउँछ च्याट लाएर पर्खि त्यसको त्यसको लागि लास्टमा ढल्नु पर्छ समयको समयको पर्खिँदै गर्नुपर्छ सही हो सही हो त्यस भए बुझ्न सक्नु अझै ग्याङ फाइट कमिङ सुन है ग्याङ फाइट होइन सर कोही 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 कोहीले हाम्रो दुई तिनजना मात्र हुने बेलामा हानेर गरिदिन्छ सर छजना मिलेर तिनीहरूलाई लहटी लहटी पिट्छ सर मैले बाहिर निस्केपछि तपाईँलाई हाम्रो हाम्रो यो ग्याङहरू छोडेर यो हाम्रो सिटीको पुलिसलाई के भन्नु छ पुलिसलाई के भन्नु चाहन्छु भने यो पुलिस जहिले पनि सिटी आउनु पर्यो यो फोकटेको सरकारको तलब जनताको ट्याक्स मात्रै खाएर बस्न भएन च्याटो लगाएर सिटी आएर सिभिलियनको नि केयर गर्नु पर्यो नत्र आउँछ अब के भन्नु यो ग्याङहरूले त के भन्नु पनि अब मिल्न आए मिल्दिने हो ठोक्न आए ठोक्दिने हो डरते क्या मेरो तर्फबाट यति नै हो है अब भनिदियो नि सर अब देखाइन्छ न त हाम्रो लिङ्क हुन्छ सर न त के हुन्छ सर पुलिससँग यो आरोप झुटो त्यसो भए लिङ्क सिङ छैन सरहरूको अब हुँदैन सर लिङ्क हुँदैन बुझ्नुभयो नि सर सेन्टेन्स बुझ्नुभयो कि नै अब हुँदैन भनेपछि अब चाहिँ सुधार आउँछ है यो इन्टरभ्यू पछि नेपाली बोल्थे